धरौटीको पैसा तिर्न नसकेर मैले मेरो निम्ति औषधि किन्नको निम्ति राखेको पैसा लगेर धरौटी राखेँ र मेरो श्रीमानलाई छुटाएँ। आज मैले मेरो श्रीमानलाई उडाउँदैछु। कति मार्मिक विषय हेर्नुस्। यो अवस्थाले युवाहरूको दैनिकी कसरी गुज्रिरहेछ भन्ने कुरा प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी ओलीले र 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका शेरबहादुरले गम्भीरतापूर्वक सोच्ने कि नसोच्ने। तर बदमास हामीलाई विदेश जान बाध्य बनाउने यिनीहरू किन विदेश जाँदैनन्, यिनीहरूलाई यो लखेट्नु पर्ने यो अभिव्यक्ति प्रत्येक नेपाली युवाहरूमा जागरण भयो भने नेताहरूको हालत के हुन्छ। शेरबहादुर र केपी ओली आउँदैछन् भन्ने सुन्न साथ एकाएक कि युवाहरूको मनमा आक्रोशको ज्वाला किन दन्कियो, रगत किन उम्लियो, किन केपी चोर देश छोड भन्न पुगे, किन शेरे चोर देश छोड भन्न पुगे। 1 करोड नेपाली युवाहरूले देश छोड्न पर्ने परिस्थितिको सृजना कसले गर्यो? यिनै नेताहरुले। तपाईहरुले गर्नु भएन। अनि तपाईहरुले देश छोड्दिए के हुन्छ बरु? छोड्दिनुस् देश। नेपालको माटो खेलाउन छोडेर विदेशमा रगत बगाउन गइरहेका छन्। प्रत्येक दिन बन्द बाकसमा लास बनेर फर्किरहेका छन्। यो अवस्थाबाट नेपाली युवाहरूलाई उन्मुक्त गराउनको निम्ति पनि, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित बनाउनको निम्ति पनि राजनीतिमा युवाहरूको जबरजस्त हस्तक्षेप जरुरी छ। जस्तो उहाँले चाहिँ बालेन जस्ता युवाहरूले पार्टी खोल्यो भने म केही दिन भित्रै, अब त 1 हप्ता भित्रै, 2-3 दिन भित्रै अब साउदी अरबको त्यो जागिर छोडेर, काम छोडेर, रोजगारी छोडेर म त्यो पार्टी सदस्यता लिन्छु त्यो पार्टीको भनेर भन्नुभएको छ। अब विकल्प यिनै युवाहरू नै देखिएको, अब यिनीहरूबाट अब आश गर्न सकिँदैन हैन त? हैन, वैदेशिक रोजगारीमा गएका जति पनि युवाहरू छन्, सचेत युवाहरू छन्, यिनीहरू अब मिसन 84 मा दोहोरिने सम्भावना छैन। यिनीहरूको मिसन 84 फलप खान्छ? फलप खान्छ। आज जसरी युवा गोपीकृष्ण विदेश जाँदै गर्दाखेरि यिनीहरूले चाहिँ लखेट्ने पर्ने दिन आउँछ भने जस्तै उनको तर्क सही हो। एकदम ठिक छ। हामी भाग्नुपर्ने हो नि, हामीले देश छोड्नु पर्ने हो नि, यी भ्रष्ट नेताहरूले चाहिँ देश छोड्ने दिन आउँछ हामी लखेटेर छाड्छौँ भन्नुभयो हैन। प्रतिनिधि पात्रको रूपमा गोपीकृष्ण जैसीले सन्देश गजबले दिनुभयो हैन, सार्वजनिक गरेका छन्। सारा युट्युबमा भाइरल भइरहेछ। कमाउन साउदी अरबमा जान परिवारबाट बिछोडिएर 50 डिग्री घाममा एक्लो अवस्थामा बाबुआमालाई छोडेर, श्रीमतीलाई छोडेर त्यो केपी ओली र शेरबहादुर देउवाले सम्झना गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। हामीले यो देशका युवाहरूलाई कहाँ पुर्यायौँ? यो प्रवृत्तिले अनि तपाईहरुले देश लुट्ने, देशलाई खोक्रो बनाउने। अनि किन आक्रोशित हुँदैनन् त गोपीकृष्ण जस्ता युवाहरू? युवाहरू आक्रोशित हुँदैनन्। मिसन 84 आउँदैछ, हेर्दै जानुस्। यिनै गोपीकृष्ण जैसी नेपालमा आएर कर्णाली प्रदेशको कुनै एउटा जिल्लाको निर्वाचन क्षेत्रबाट चुनाव लडेर प्रतिनिधि सभामा फेरि हंगामा मचाउन आउनेछ नि। अहिले युवराज खतिवडा नामका पूर्व गभर्नर, पूर्व अर्थमन्त्री, पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत के आवरणमा अहिले केपी ओलीका प्रधानमन्त्रीका सल्लाहकार, आर्थिक सल्लाहकार छन्। उनको संयोजकत्वमा प्रधानमन्त्री केपी ओलीले 16 खर्ब आन्तरिक राजस्व उठाउने योजना बनाऊ भनेर जिम्मेवारी सुम्पिनु। जनतालाई जसरी करको दायरामा ल्याउने, करको भारमा पार्ने। हेर्दै जानुस्, केही दिनभित्र युवराज खतिवडाको चमत्कारिक निर्णय बाहिर आउनेछ। जसरी पहिले यिनी अर्थमन्त्री हुँदाखेरि आइराखेको थियो, खसी बोका बिक्री, अहिले मूल्य वृद्धि हेर्नुस् त खाद्यान्नमा। अनि अब त्यो अवस्थाको सामना हामी नेपाली जनताले गर्नु, सेवा सुविधा केही छैन, कर मात्रै। अनि त्यो बेला जनता सडकमा नउत्रिएर के गर्छ? हुँदा अहिले त तपाईको शान्ति प्रक्रियामा सम्झौता गरेको 17-18 वर्ष बितिसक्यो। अहिले जनयुद्ध हिंसै थियो, हिंसै। एकातिर टीआरसी विधेयक पास गरेका छन्, अब त शान्ति प्रक्रिया टुङ्गोमा जाने बेला भयो। बहस गर्नै नपर्ने विषयलाई उल्झाएर भनेर आशा पलाइरहेको छ। बहस गर्नै नपर्ने विषयलाई लगेर संसदमा कुरो उठाएका छन्। संसदमा त ल आफ्नो पार्टीका तल्लो मातहतका कार्यकर्ताहरूले कुरो उठाए, त्यसको बुद्धिमत्तापूर्ण ढङ्गले अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गरेर म त 3 करोड नेपालीको अभिभावक हुँ, यो देशको प्रमुख कार्यकारी
व्यक्तित्व हुँ, त्यसकारण मैले अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ भनेर त्यो खालको शब्द बोल्ने कि देशलाई युद्धको भूमरीमा जगाउने खालको शब्द बोल्ने प्रधानमन्त्रीले आफैले संविधान उल्लङ्घन गरेर प्रधानमन्त्रीमा नियुक्ति पाउनुभयो। जसरी आज गोपी कृष्ण जैसीले चेतावनी दिए, चोर देश छोड, आक्रोश र भावुक, मलाई किन देश छोड्न बाध्य बनाइरहेछौ तिमी चोरहरूले। लुटको हिसाब किताब त माग्छ बाबा जनताले। के फेरि पनि केपी ओली र शेरबहादुर देउै आउलान् त चुनाव जितेर? यिनकै रजगत चल्ला त देशमा। अब त धेरै जागरुक भइसकेका छ नेपाली जागिसक्यो हैन, जागरुक आइसक्यो युवा छ नि। अहिले केपी ओलीले 17,000 मैले मारे हो र कसले मारे हो त? सबभन्दा मुख्य जिम्मेवार केपी ओली हो। किनभने केपी ओली र माधव नेपाल पनि भन्छु म, किनभने नेकपा एमाले नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट घटक थियो त्यो बेला। कम्युनिस्ट पार्टीले कमसे कम कम्युनिस्ट आदर्श अनुसारको राजनीति गरिदिएको भए नेपाली काङ्ग्रेसले सारा उद्योगहरू बिक्री गर्न पाउने थिएन। देशका उद्योगहरू नेकपा एमालेका नेता माधव कुमार नेपाल र केपी ओलीको साथ समर्थन पाएरै नेपाली काङ्ग्रेसले उद्योगहरू बिक्री गरेको हो कि होइन? व्यथिति र विकृतिको विकास नेपाली काङ्ग्रेसले किन गर्यो? नेकपा एमालेका नेताहरूको साथ समर्थनकै कारणले गर्दा हो। त्यही कारणले गर्दाखेरि जनयुद्धको बीजारोपण भएको होइन, जनयुद्धको परिस्थिति विकास भएको होइन। अनि जनयुद्धको परिस्थिति विकास गरेको कसले त? तपाईहरूले होइन, तपाईँ केपी ओलीले होइन, तपाईँ शेरबहादुर देउवाले होइन। प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्थी उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने चर्चा गरिसकेको छु जस्तो लाग्छ म मलाई। एउटा प्रसङ्ग यहाँ ल्याउँछु पाण्डेज्यू। वरिष्ठ पत्रकार किशोर नेपालले पनि अहिले पनि प्रचण्डले चाह्यो भने केही गर्न सक्छन्। जनताको मुद्दाहरू उनले जसरी उठाइरहेका छन्, सत्तालाई पुरै विश्राम दिएर। होइन, किशोरजीले मात्रै होइन, तपाईँको किशोरजी जस्ता धेरै पत्रकारहरूले आशा गरिरहेका छन्। त विजय कुमार पाण्डेले हिजो मात्रै त्यो दिशानिर्देश होइन लेखेका छन् उनले, स्ट्याटस मैले पढेको थिएँ। उनले के लेखेका छ भने, शेरबहादुरजी, केपी ओलीजी, यो पञ्चायती व्यवस्था होइन है, ख्याल गर्नुहोस्, यति हो। सन्देशमूलक शब्द बुझ्न सक्नुपर्छ के? त्यो छोटो स्ट्यान्डमा ठुलो भाव छ। केपी चोर देश छोड भन्नुपर्ने बाध्यात्मक परिस्थितिको विकास त उहाँहरूले आफै गर्नुभयो। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति बेला हामीसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुन्छ। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अस्ति टुडी खेलमा गौरा पर्वको अवसरमा बालवाला प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध चर्का नाराबाजी गर्ने, त्यो विरोध प्रदर्शन नेतृत्व गर्ने युवा आज खाडी देश हानिएका छन्, साउदी अरब गएका छन्। यो उनी बिदामा आएका रहेछन् र आज उनी गए, एक ढङ्गको सन्नाटा पनि छायो एयरपोर्टमा। भले त्यो विषय सडक सदन जतासुकै चर्चाको विषय पनि बन्यो। गोपी कृष्ण एक ढङ्गले भन्दाखेरि एउटा चर्चाको पात्र पनि बने। नेताहरूले त त्यो घटनामा, त्यो विरोध प्रदर्शनमा शेरबहादुर देउवाले त नागरिकहरूलाई, उहाँहरूलाई निकै गाली पनि गर्नुभयो। यो घटनाक्रमलाई आज उहाँको वैदेशिक यात्रा हुँदै गर्दा यो क्षणलाई यहाँले कसरी बुझ्नुहुन्छ पाण्डे सर? मार्मिक हो, संवेदनशील हो। हजुर। तर यो संवेदनशीलतालाई शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल जो सत्ताको वरिपरि घुमिरहनुहुन्छ, विगत लगभग तपाईको 30 वर्ष भयो, 30 वर्षभन्दा पनि बढी भयो। पञ्चायत फालिसकेपछि लगातार सत्ताको वरिपरि हुनुहुन्छ उहाँहरू। 30 वर्ष पञ्चायती व्यवस्था भनेर त्यो पञ्चायती कालरात्रिलाई बिदा गरियो, आन्दोलित भइयो। सुनौलो भविष्य आउला कि भन्ने हिसाब। केपी ओलीले 14 वर्ष जेलवास गर्नुभयो, हामी पनि बस्यौँ जेल। तर
हिजो एकजना तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले बोलेको सुन्दै थिएँ मैले। तपाईँहरू जेल बसेर के लछार्नु भयो त? के लछारपटर लाउनु भयो है? हामी त देश बनाउनको निम्ति पढ्न थालेका थियौँ त्यति बेला। तपाईँहरू जेलमा हुँदै हुनुहुन्थ्यो, हामी देश बनाउनलाई योग्य नागरिक बन्ने हिसाब किताबबाट पढ्दै थियौँ। बडा मार्मिक लाग्यो उनको मलाई। तपाईँले सोध्नु भएको प्रश्न गोपीकृष्ण जैसीको सन्दर्भमा, गौरा पर्व मनाउँदै गर्दा केपी ओली र शेरबहादुर देउवा आउँदै हुनुहुन्छ भन्ने सुनि, त्यसपछि म आक्रोशित भएँ। उहाँले बोलेको सुनि मैले। उहाँले त्यो आक्रोश मैले थाम्नै सकिनँ, किनभने 2 दिनपछि म विदेश उड्नु छ। मलाई विदेश उड्नुपर्ने परिस्थितिको सृजना कसले गर्यो यो देशमा? तिमीहरूले नै गरेका हो। सुदूरपश्चिमको हालत किन त्यस्तो छ आज? किन कर्णालीको हालत त्यस्तो छ आज? भन्दै उनले आफ्ना अभिव्यक्ति सार्वजनिक गरेका छन्। उनले भनेका छन्, हामीलाई विदेश जान बाध्य बनाउने यिनीहरू किन विदेश जाँदैनन्? यिनीहरूलाई यो लखेट्नु पर्ने। यो अभिव्यक्ति प्रत्येक नेपाली युवाहरूमा जागरण भयो भने नेताहरूको हालत के हुन्छ? शेरबहादुर र केपी ओली आउँदैछन् भन्ने सुन्न साथ एकाएक कि युवाहरूको मनमा आक्रोशको ज्वाला किन दन्कियो? रगत किन उम्लियो? किन केपी चोर देश छोड भन्न पुगे? किन शेरे चोर देश छोड भन्न पुगे? उनीहरूलाई 2 दिनपछि विदेश जानुपर्ने बाध्यता छ। आफैले देश छोड्नु पर्ने अवस्था छ। तर केपी ओली र शेरबहादुर देउवालाई चोर देश छोड भनेर नारा लगाए उनीहरूले। हामीलाई किन देश छोड्न बाध्य बनाइरहेछौ? देश त तिमीहरूले छोड, तिमीहरूले देश बिगार्यौ, तिमीहरूले देश बनाउला भनेर तिमीहरूको जिम्मामा देश लगाइएको। पञ्चायतलाई फालियो, राजालाई फालियो, हरेक किसिमका निरङ्कुशतालाई फालियो, राणालाई फालियो। तर आज तिमीहरूले के गरिरहेछौ त? देशलाई कहाँ पुर्याइरहेका छौ? त्यसकारण किन बस्छौ देशमा? तिमीहरू नै जाऊ अब। यो अभिव्यक्ति भन्नाले त्यसो भए गौरा पर्वमा उनीहरू सम्मानका पात्र उनले देखेनन् हैन? नै, त्यो सम्मानको पात्र देखेको भएपछि त त्यो नारा आउने नै थिएन मुखमा। उनीहरूले यो देशको निम्ति केही गरेको भए, नेपाली जनताको निम्ति केही गरेको परिणाम देखाइदिएको भए, युवाहरूले त शेरबहादुर र केपी ओली आउन लाछन् भनेपछि त जय जयकारको नारा लाउँथे होला नि त। किन चोर देश छोडको नारा लगाए? त्यो सोच्नु पर्यो, गम्भीरतापूर्वक सोच्नु पर्यो। केपी चोर देश छोड, शेरे चोर देश छोड भनेको 2 दिनपछि आफैले देश छोडे। यो देश छोड्नु पर्ने बाध्यता मैले बुझेँ कि गोपीकृष्ण जैसीले साउदी अरबमा गएर महिनाको 60-70 हजार रुपियाँ कमाउँदा रहेछ, आम्दानी गर्दा रहेछन्, कमाउँदा रहेछन्, पसिना चुहाएर त्यो कमाउँदा रहेछन्। त्यो कमाएर आफ्नो श्रीमती, बाबुआमा, बालबच्चाहरूलाई भरण पोषण गरिरहेका रहेछन्। त्यति 60-70 हजार रुपियाँ कमाउन साउदी अरबमा जान, परिवारबाट बिछोडिएर 50 डिग्री घाममा एक्लो अवस्थामा बाबुआमालाई छोडेर, श्रीमतीलाई छोडेर, त्यो केपी ओली र शेरबहादुर देउवाले सम्झना गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। हामीले यो देशका युवाहरूलाई कहाँ पुर्यायौँ? किन यो अवस्थामा पुर्यायौँ? खाडीमा किन बेचिन बाध्य भयो युवाहरू? गोपीकृष्णको श्रीमती के नाम? सरिता भन्दै हुनुहुन्थ्यो। सरिताको आवाज सुनिएको थियो, युट्युब भिडियोमा भाइरल छ उनको आवाज पनि। उनले भनिरहेकी थिइन्, मेरो श्रीमानलाई छुटाउनको निम्ति जो नाराबाजी विरुद्धमा पक्राउ परेर मेरो श्रीमानलाई धरौटी माग गरियो, त्यो धरौटीको पैसा तिर्न नसकेर मैले मेरो निम्ति औषधि किन्नको निम्ति राखेको पैसा लगेर धरौटी राखेँ र मेरो श्रीमानलाई छुटाएँ। आज मैले मेरो श्रीमानलाई उडाउँदैछु। कति मार्मिक विषय हेर्नुहोस्। यो अवस्थाले युवाहरूको दैनिकी कसरी गुज्रिरहेछ भन्ने कुरा प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी ओलीले र 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका शेरबहादुरले गम्भीरतापूर्वक सोच्ने कि नसोच्ने? तर बदमासहरू किन भनेर गाली गर्नुभयो त उहाँले? किन तपाईहरुलाई चोर भनेका रहेछन् त? किन तपाईहरुलाई देश छोड भनेका रहेछन् त? 1 करोड नेपाली युवाहरूले देश छोड्न पर्ने परिस्थितिको सृजना कसले गर्यो? यिनै नेताहरुले। तपाईहरुले गर्नु भएन।
अनि तपाईँहरूले देश छोडिदिए के हुन्छ बरु? छोडिदिनुहोस् देश। किन युवाहरूले छोड्नु? युवाहरूले देश बनाउँछ। 1 करोड युवाहरूको पाखुरा बजार्ने वातावरण देशभित्र सिर्जना गर्नुहोस् त, कहाँ पुग्छ देश? युवाहरूका 1 करोड युवाका पाखुरा 2 करोड हुन्छन्। 2 करोड पाखुराहरू यो देशमा बजार्न पाइयो भने यो देशको माटो कस्तो होला, यो देशको सुन्दरता कस्तो देखिएला, हामी कल्पना मात्र गरौँ त। त्यो परिस्थितिको सृजना कसले गर्ने? त्यो वातावरण कसले बनाउने? कुर्सीमा पुगेका छन् 17,000 नेपाली जनता मैले मारेको हुँ, ललकार छन्। 10 वर्षसम्म जनयुद्ध भयो। त्यो जनयुद्ध के को निम्ति भएको थियो त्यसतर्फ समीक्षा गर्नु पर्यो पहिला। त्यो जनयुद्धले लक्षित गरेका मागहरूलाई शेरबहादुर र केपी ओलीहरूले तत्काल सम्बोधन गरेर अगाडि बढ्ने प्रतिबद्धता देखाइदिएको भए, त्यसरी लम्बिन्थ्यो र प्रतिबद्धता व्यक्त गरिदिएको भए प्रचण्डहरूको युद्ध अगाडि जान्थ्यो। युद्ध एक सुरुवातमै मान्छे मारेर सुरु त गरेका थिएनन्। युद्ध हिंसा भने त त्यहाँ हो जहाँ केही प्रहरी चौकीहरू रेड गरिए, बन्दुक खोसिए, हतियारको जोहो बन्दोबस्ती गर्दै थिए। त्यस क्रममा गइरहेका थिए उनीहरू, तर उनीहरूलाई धरपकड सुरु भयो, खोज्ने र मार्ने गतिविधि सुरु भयो। अनि मर्ता क्या नहीं करता, जब तिमी मलाई मार्न तत्पर भएर अगाडि आउँछौ भने म बाँच्नको निम्ति पनि तिमीलाई मार्न म तयार छु भनेर अगाडि गएका होइनन् माओवादीहरू? त्यही त हो के र? हिंसाको सुरुवात त्यसैबाट त सुरु भएको। भने हिंसा कसले सुरु गर्यो त? त्यो परिस्थितिको विकास कसले गर्यो? यिनै शेरबहादुर र केपी ओली थिएनन् 52 साल फागुन 1 गते भन्दा पहिले सरकारमा? यिनीहरूकै टेबलमा होइन 40 सूत्रे मागपत्र गएको? ती मागपत्र शान्तिपूर्ण माग थिए कि हिंसा बोकेका थिए ती मागपत्रले? ती मागपत्रमा हिंसा त थिएन नि, ती मागपत्रमा हतियार त थिएन नि, तरवार बन्दुक राइफल केही पनि थिएन। देश र जनजीवनको केवल अक्षर थिए त्यहाँ, एउटा कागजको टुक्रो र त्यो कागजको टुक्रोमा लेखिएका अक्षर थिए। तपाईहरुले यी मागहरू पूरा गर्नु भएन भने हामी सशक्त आन्दोलनको तयारीमा जाँदैछौँ। चेतावनी थियो नि त। त्यो चेतावनीलाई चेतावनीकै रूपमा ग्रहण गरिदिएको भए, जसरी आज गोपी कृष्ण जैसीले चेतावनी दिए, चोर देश छोड, आक्रोश र भावुक, मलाई किन देश छोड्न बाध्य बनाइराछौ तिमी चोरहरूले। 2 दिनपछि मेरी प्रियसीलाई छोडेर म साउदी अरबको खाडीमा 50 डिग्रीको घाममा पसिना हैन रगत बगाउन जाँदैछु। के को निम्ति? 50-60 हजार रुपियाँ कमाउनको निम्ति। यहाँ तिमीहरूले 50-60 अरब रुपियाँ लुट मचाइरहेका छौ, लुटको स्वर्ग बनाइरहेका छौ देशलाई। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुक एसियन मुलुकहरू मध्येमा सबैभन्दा भ्रष्ट मुलुक भनेर रिपोर्ट लेख्ने आधार दिइरहेका छौ तिमीहरूले। कहाँ पुर्याइरहेका छौ देशलाई? त्यसकारण तिमीहरूले देश छोड। युवाहरूलाई भन्नुपर्ने परिस्थिति छैन। नेताले देश छोड्नु पर्ने स्थिति आयो हैन अहिले? आइराछ। खोइ त देश बनाउँदैन। वैदेशिक रोजगारीमा गएका 1 लाख युवाहरू यो देशमा फर्किएर 1 करोड, त्यही 1 करोड युवाहरू यो देशमा फर्किएर त्यही गोपी कृष्ण जैसीले जस्तै नाराबाजी गर्न थाले भने यिनीहरूको के हुन्छ हालत? के हुन्छ हालत? बांग्लादेश की हसीना त कम से कम शेख हसीना त दिल्ली पुग्न पाइन्। तर यहीँनिर अघि तपाईले प्रचण्डको कुरा, केपी ओलीको कुरा ल्याउनु हो प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीले हिजो एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने शेख हसीना श्रीलङ्का बन्दै छ भनेर भन्छन् प्रचण्डहरू, कि प्रचण्डले जस्तो मैले 17,000 मारेको छु र भनेर भन्नुभयो। यो कस्तो खालको अभिव्यक्ति हो प्रधानमन्त्री केपी ओली? 17,000 नेपाली जनताको रगतको मुख्य जिम्मेवार कोही हो भने शेरबहादुर देउवा र केपी ओली, माधव कुमार नेपाल हुन् के? मैले त धेरै पटक भनिसकेको छु। यो त प्रचण्डले यो मान्यता स्थापित गराउन नसक्या हुनाले हो। प्रचण्ड आफै कमजोर भएको हुनाले हो। प्रचण्ड आफै एमालेकरण भएको हुनाले हो। प्रचण्ड केपी ओली र शेरबहादुर देउवाको पुच्छर बनेको कारणले हो यो सबै बिग्रेको। प्रचण्डमाथि यो जुन किसिमको अभियोग लागिरहेको छ, प्रहार भइरहेको छ, प्रहार भइरहेको छ,
केपी ओलीले बोल्ने हैसियत हो यो, बोल्न पाउने ठाउँ कसले दियो? प्रचण्डले होइन। प्रचण्डले आफूलाई एमालेकरण गर्नु, प्रचण्डले आफूलाई काङ्ग्रेसीकरण गर्नुभन्दा उनले त एमाले र नेपाली काङ्ग्रेसका तर्फबाट भए गरेका गल्ती कमजोरीहरूलाई औँल्याएर करेक्सन गर, होइन भने शान्ति प्रक्रियामा म दस्तखत गर्दैन भनेर अडान लिया भए के हुन्थ्यो? के फरक पर्थ्यो? दबाब त सिर्जना हुन्थ्यो नि। आन्तरिक रूपमा उहाँले दबाब सिर्जना गर्नु भएन, बाह्य शक्तिसँग त दबाब सिर्जना गर्न सक्नु पर्थ्यो। त्यही महाकाली सन्धिको विरोध गर्नुभएको थियो युद्धकालमा उहाँहरूले। यिनीहरू महाकाली सन्धि रातारात पास गरे अनि माधव कुमार नेपाल र केपी ओली त कोठाभित्र लुकेर बस्या हुन् नि त 3 महिना, बाहिर निस्किन समेत नसकेको अवस्था हो तिनीहरू। किन? के कारणले लुके? किन प्रहरीको घेराबन्दी गराए घरमा? यदि राम्रो काम गरेका थिए भने घरमा आक्रमण हुन्छ कि भन्ने के डर? राम्रो काम गरेकाहरूलाई जनताले आक्रमण गर्छन्? गलत गरेको रहेछु भन्ने कुरा त उनीहरूलाई पनि थाहा रहेछ, उनीहरूलाई पनि महसुस भएको थियो। त्यसकारण लुके, त्यसकारण प्रहरीको सुरक्षा चाहियो, आक्रमण हुन्छ भन्ने थाहा भयो। तर तिनीहरूको विरोध गर्न प्रचण्डको मुखबाट चुइक एक शब्द पनि आएन। शान्ति प्रक्रिया, शान्ति प्रक्रियाको नाममा प्रचण्डले केपी ओली र शेरबहादुर गिरिजा प्रसाद कोइरालाका अपराधजन्य क्रियाकलापहरूको भारी बोक्न हुनुभयो। त्यही कमजोरी भयो हैन? सबभन्दा ठुलो कमजोरी त्यही हो। त्यही कमजोरीको कारणले गर्दा आज 1 करोड युवाहरू विदेशिन बाध्य भएका छन्। देश टाट पल्टिएको अवस्थातिर छ, आर्थिक अवस्थामा टाट पल्टिएको छ, राजनीतिक अवस्थामा टाट पल्टिएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनिरहेको छ। कुन बेला युद्धको भुमरीमा देश जाकिने हो भन्ने त्रासको वातावरण नेपाली जनताको टाउकामा मडराइरहेछ अहिले। यो अवस्थाको अन्त्य कसरी हुने? कसले गर्ने? त्यसकारण प्रचण्डलाई अहिले जे भइरहेको छ, शेरबहादुरले लखेटुन्, केपी ओलीले लखेटुन्, अमेरिका र भारतले पनि लखेटुन्, ताकि प्रचण्डलाई फेरि सडकको नेतृत्व गर्न बाध्यता होस्। सडकको नेतृत्व गरेर नेपाली जनतालाई साँचो अर्थमा यहाँका अपराधिक चरित्रका नेताहरूलाई शेख हसिना कै हालतमा पुर्याउन परिस्थिति विकास होस्। सबभन्दा राम्रो त्यो गर्नुपर्ने अवस्थै त्यही हो। अहिले केपी ओलीले 17,000 मैले मारे हो र कसले मारे हो त? सबभन्दा मुख्य जिम्मेवार केपी ओली हो। किनभने केपी ओली र माधव नेपाल पनि भन्छु म, किनभने नेकपा एमाले नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट घटक थियो त्यो बेला। कम्युनिस्ट पार्टीले कमसेकम कम्युनिस्ट आदर्श अनुसारको राजनीति गरिदिएको भए नेपाली काङ्ग्रेसले सारा उद्योगहरू बिक्री गर्न पाउने थिएन। देशका उद्योगहरू नेकपा एमालेका नेता माधव कुमार नेपाल र केपी ओलीको साथ समर्थन पाएरै नेपाली काङ्ग्रेसले उद्योगहरू बिक्री गरेको हो कि होइन? व्यथिति र विकृतिको विकास नेपाली काङ्ग्रेसले किन गर्यो? नेकपा एमालेका नेताहरूको साथ समर्थनकै कारणले गर्दा हो। त्यही कारणले गर्दाखेरि जनयुद्धको बीजारोपण भएको होइन, जनयुद्धको परिस्थिति विकास भएको होइन। अनि जनयुद्धको परिस्थिति विकास गरेको कसले त? तपाईहरूले होइन, तपाईँ केपी ओलीले होइन, तपाईँ शेरबहादुर देउवाले होइन, तपाईँ माधव नेपालले होइन। अनि तपाईँहरू 17,000 नेपाली जनताको रगतको जिम्मेवार नभएर प्रचण्ड हो। प्रचण्डले त समाजमा आमूल रूपान्तरणको सपना देख्यो। आमूल रूपान्तरणको सपना देख्नु अपराध हो, हिंसा हो। आमूल रूपान्तरणको सपनालाई अवरोध गर्यो कसले? अवरोध गरेर हिंसात्मक गतिविधिबाट त्यो आमूल रूपान्तरणको अभियानलाई दमन गर्न कसले प्रयास गर्यो? प्रचण्डले, राजाले होइन नि त, तपाईहरूले हो। संवैधानिक राजतन्त्रले तपाईहरूलाई पनि रोकेको थिएन, तपाईहरूलाई अवरोध गरेको थिएन। देशमा सङ्कटकाल कसले लागू गर्यो? कसले घोषणा गरे हो सङ्कटकाल? शेरबहादुर देउवा प्रधानमन्त्री, माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी। सरकारले निर्णय गर्यो, प्रमुख प्रतिपक्षीले समर्थन गर्यो, अनि सङ्कटकाल लागू भएको होइन। सङ्कटकाल लागू भइसकेपछि होइन धेरै जनता मारिएको, 17,000 को बलिदान त्यसपछि भयो। अनि
को जिम्मेवार? नेपाली जनता 17,000 मारिनुमा प्रचण्ड जिम्मेवार कि केपी ओलीहरू जिम्मेवार, शेरबहादुर देउवाहरू जिम्मेवार? यो सबै कमजोरी प्रचण्डको आत्मसमर्पणवादले गर्दाखेरि भयो। प्रचण्डको आत्मसमर्पणवादी चिन्तनले, दब्बु मानसिकताले, यिनी जसरी लम्पसार परेका छन् अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका दलालहरूसँग सँगसँगै घिसारिन यिनी जो बाध्य भइरहेका छन्। यही कारणले सबैले लोकाइरहेछन् है, सबैले यिनलाई हत्याराको आरोप लगाइरहेका छन्। यदि बुद्धि पुर्याएर विश्लेषण गर्ने हो भने यो हत्याको श्रृङ्खला जो भयो 10 वर्ष जनयुद्धकालमा, त्यसको प्रमुख जिम्मेवार भनेको यिनै नेताहरू हुन्। म फेरि पनि गोपीकृष्ण जयसुकै प्रसङ्गमा आउँछु। यहाँले भन्नुभयो यी काङ्ग्रेस एमालेका यो गठबन्धनबाट खासै जनताले आश गर्ने ठाउँ छैन। त्यो हिसाबले अब उनले गोपीकृष्णको प्रसङ्ग चाहिँ म किन ल्याएँ भने अब बालेनहरू जस्ता युवाहरूले पार्टी खोल्यो भने म विदेशमा आफूले गरिरहेको ड्युटी काम छाडेर पनि 1 हप्ताभित्रै 2-4 दिनभित्रै आएर पार्टीको सदस्य लिन्छु भनेर जुन ढङ्ग उनले बालेन अथवा नयाँ युवाहरूप्रति आश जगाएका छन्, यसले चाहिँ के सन्देश दिन्छ? यी पुराना पार्टीहरूको अब अस्तित्व सङ्कटमा पर्ने सम्भावना बढेर गयो। अघि प्रचण्डले तपाईँलाई पनि सडकमा आउनुहोस् जनताको मन जित्ने हो भने भन्नुभएको छ। अरे सङ्केत मात्रै होइन, अब केपी ओलीले जबरजस्ती धकेलिराख्नु भएको छ प्रचण्डलाई। यो देखिराख्नु भएको छ तपाईँले। प्रचण्डको आत्मबल कमजोर भएकै कारणले गर्दा उहाँ घिसारिनु भएको छ। फेरि जति जति केपी ओलीहरूले ढकेल्छन्, शेरबहादुरहरूले तान्न खोज्छन्, उहाँहरू तान्न खोज्दा तान्निनुहुन्छ, ढकेल्न खोज्दाखेरि ढकेलिँदै जानुहुन्छ। तर लाचार बन्नुहुन्छ फेरि। होइन, मलाई कतै उहाँले भन्नु मलाई सरकारको नाम लिएर नआउनुहोस् है, अब म सरकारमा जाने, सरकार बनाउने खेलमा लाग्दिनँ भन्नुभयो। लाग्दैन त भन्नुहुन्छ, तर लाग्दैन भन्दा भन्दै त्यतातिर उहाँ घिसारिनुहुन्छ कि भोलि शेरबहादुर देउवाले उहाँलाई अलिकति ललिपप केही देखाइदिए, आशा देखाइदिए भने प्रचण्डजी लसक्क गर्न जानुहुन्छ। उहाँ सबभन्दा ठुलो कमजोरी नै प्रचण्डजीको त्यही भयो। यही सुधार्नु पर्यो होइन? अहिलेसम्म बिग्रेकै त्यसैबाट हो कि उहाँले सत्तामा जाने सपना देख्दै नदेखेको भए, रूपान्तरणलाई मात्रै अलिकति सपना बनाइदिएको भए, त्यो रूपान्तरणको निम्ति त उहाँले जनताको साथ त पाउनु भएको हो त। पहिलो निर्वाचन तपाईँ शान्ति प्रक्रियामा आइसकेपछिको संविधान सभाको पहिलो निर्वाचनमा त अत्यधिक थियो नि त उहाँसँग। देशको पहिलो राजनीतिक शक्तिको रूपमा जानुभएको थियो नि त। एमालेकरण नहुने, काङ्ग्रेसीकरण नहुने तरिकाले अगाडि बढिदिएको भएपछि नेपाली जनताले चाहेको यही हो भन्ने कुरा त हुन्थ्यो। मैले तपाईँसँग धेरै पटक चर्चा गरिसकेको छु जस्तो लाग्छ मलाई। म एउटा प्रसङ्ग यहाँ ल्याउँछु पाण्डेज्यू। वरिष्ठ पत्रकार किशोर नेपालले पनि अहिले पनि प्रचण्डले चाह्यो भने केही गर्न सक्छन्। जनताको मुद्दाहरू उनले जसरी उठाइरहेका छन्, सत्तालाई पुरै विश्राम दिएर। होइन, किशोरजीले मात्रै होइन, तपाईँको किशोरजी जस्ता धेरै पत्रकारहरूले आशा गरिरहेका छन्। त विजय कुमार पाण्डेले हिजो मात्रै त्यो दिशानिर्देश होइन लेखेका छन् उनले, स्ट्याटस मैले पढेको थिएँ। उनले के लेखेका छ भने शेरबहादुरजी, केपी ओलीजी, यो पञ्चायती व्यवस्था होइन है, ख्याल गर्नुहोस्, यति हो। सन्देशमूलक शब्द बुझ्न सक्नुपर्छ के। त्यो छोटो स्टाइलमा ठुलो भाव छ। केपी चोर देश छोड भन्नुपर्ने बाध्यात्मक परिस्थितिको विकास त उहाँहरूले आफै गर्नुभयो हो। सडकमा आवाज त उठाइरहेछन् नि त जनताले, किन उठाए? 1 महिनासम्म पैदल हिँडेर सहकारी पीडितहरू काठमाडौँको माइतीघर मण्डलामा आएर आवाज दिएनन् र आज ट्राफिक अस्तव्यस्त बनाए। त्यो जनताको पीडा सुन्ने कसले? एउटा युट्युबको एउटा सन्दर्भ ल्याइहालेँ मैले तपाईँलाई। युट्युबको भिडियोमा एउटा प्रकाश तामाङ अनौठो ढङ्गले चर्चामा आए। 40 वर्षसम्म हराएका र उनी अहिलेसम्म नागरिकता प्राप्त नगरेका युट्युबले सार्वजनिक गरिदियो। अहिले नागरिकता पाइसक्नु भयो उहाँले, र उहाँलाई आजै मात्र नागरिकता उपलब्ध गरे। 10 लाख सहयोग पनि जुट्यो। यो यस्ता युवा कति होलान् देशमा?
आवाज सुन्नु पर्यो नि, त्यसको जिम्मेवार को? तर उहाँले सिधै गृह सचिवलाई दिएर मानव प्रकाश तामाङलाई मात्रै यो समस्या प्रकाश तामाङले मात्रै भोग्नु परेको जस्तो गरेर गृह सचिव नागरिकता बनाउनको लागि निर्देशन दिनुभयो, आवश्यक प्रक्रियाहरू अगाडि बढाउनको लागि निर्देशन दिनुभयो। यो हो, मैले भन्न खोजे के भन्नुहुन्छ भने लोकरिजाइमा एकदमै उहाँ अगाडि हुनुहुन्छ। जस्तो यहाँनिर हिजो मात्रै अब नेपाल आयल निगमले अहिले यहाँलाई प्रष्ट जानकारी छ, नेपाल आयल निगममा अहिले स्वचालित प्रणाली अन्तर्गत अब भारतीय आयल कर्पोरेसन, इन्डियन आयल कर्पोरेसनले अब मूल्य बढायो भने नेपालमा पनि स्वाभाविक रूपमा बढ्छ, घटायो भने स्वाभाविक रूपमा घट्छ। तर सरकारले नै यो मूल्य घटाएर, पेट्रोलको भाउ घटाएर जनतालाई राहत दिए जस्तो गरेर प्रधानमन्त्रीज्यूले त्यो लेख्नुभयो क्या फेसबुकमा। उहाँ लोकरिजाइमा अलिकति बढी नै माहिर हुनुहुन्छ। तपाईँलाई एउटा जानकारी छ कि छैन? पेट्रोलियम पदार्थबाट अनावश्यक किसिमको कर, त्यो भनेको पर्यावरण सम्बन्धी कर लिन्छ। आयल निगमले पेट्रोलियम पदार्थ बिक्री गर्दाखेरि प्रत्येक उपभोक्ताहरूबाट कर उठाइरहेछ, 5-6% कर उठाउँछ। बुढी गण्डकी नाममा नि उठाउँछ। खरबौं रुपियाँ त्यसबाट सङ्कलन भइरहेछ। अब अहिले युवराज खतिवडा नामका पूर्व गभर्नर, पूर्व अर्थमन्त्री, पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत के आवरणमा अहिले केपी ओलीका प्रधानमन्त्रीका सल्लाहकार, आर्थिक सल्लाहकार छन्। उनको संयोजकत्वमा प्रधानमन्त्री केपी ओलीले 16 खर्ब आन्तरिक राजस्व उठाउने योजना बनाऊ भनेर जिम्मेवारी सुम्पिनु। जनतालाई जसरी करको दायरामा ल्याउने, करको भारमा पार्ने। हेर्दै जानुहोस्, केही दिनभित्र युवराज खतिवडाको चमत्कारिक निर्णय बाहिर आउनेछ। जसरी पहिले यिनी अर्थमन्त्री हुँदाखेरि आइराखेको थियो, खसी बोका बिक्री, अहिले मूल्य वृद्धि हेर्नुहोस् त खाद्यान्नमा। अनि अब त्यो अवस्थाको सामना हामी नेपाली जनताले गर्नु, सेवा सुविधा केही छैन, कर मात्रै आउँछ। अनि त्यो बेला जनता सडकमा नउत्रिएर के गर्छ? के गर्ने त्यो बेला भन्नुहोस् त? समस्याहरू जेलिएका छन्। तपाईँको मिटर ब्याजीहरूबाट पीडित एउटा पात्र चाहिँ प्रकाश तामाङ जसरी एकजना पात्र हराएको 40 वर्षपछि फेला परे, त्यस्तै पात्र मिटर ब्याजीहरूबाट पीडित एकजना पात्रलाई सार्वजनिक गरिदिउँ त अहिले युट्युबमा। हजारौँ छन् त्यस्ता पात्र, मिटर ब्याजीबाट लुटिएका, लघुवित्तबाट लुटिएका, सहकारीबाट लुटिएका। ए सरकार, यी सबैलाई न्याय देऊ, 20 लाखसम्मको कर्जा मिना गर, तिम्रो सरकारको ढुकुटीबाट कति जाला र अभियन्ताहरू बोलिराखेका छन्। दुर्गा प्रसाई जोसँग एउटा पार्टी संरचना छैन, यिनै प्रचण्डसँग लागेर काम गरे, यिनै केपी ओलीसँग लागेर काम गरे, कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्यसम्म पनि पुगे। तर पनि यिनी निराश भएर अन्तिममा गएर एक्लो अभियान चलाइरहेका छन्। यिनले एक्लो अभियानबाट सारा यी वित्तीय क्षेत्रबाट पीडित जनताको सारथी बनिरहेछन्। यिनी भगवान मानेका छन् यिनलाई। दुर्गा प्रसाईका पछाडि पनि मान्छे लाग्न थाल्ने अवस्था बन्यो। यो अवस्था आउनुपर्ने हो। केपी ओलीले यी अन्यायमा परेका, यी वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई न्याय दिने हो भने केपी ओलीको जय जयकार हुँदैन भोलि? हामी जय जयकार गर्छौँ। शेरबहादुर देउवाको जय जयकार हुँदैन भोलि? शेरबहादुर देउवाले आफ्नो ढुकुटी मात्रै भर्न खोज्ने, केपी ओलीले आफ्नो ढुकुटी मात्रै भर्न खोज्ने, आफ्ना आसेपासेहरूलाई मात्रै पोस्न खोज्ने। विद्युत बक्यौतामा हेर्नुहोस् त, अहिले विद्युत बक्यौतामा लुटेर व्यापारीहरूलाई राजस्व मिना गर्न खोज्ने यो प्रवृत्तिले अनि तपाईहरुले देश लुट्ने, देशलाई खोक्रो बनाउने। अनि किन आक्रोशित हुँदैनन् त गोपी कृष्ण जस्ता युवाहरू? युवाहरू आक्रोशित हुँदैनन्। मिसन 84 आउँदैछ, हेर्दै जानुस्। यिनै गोपी कृष्ण जैसी नेपालमा आएर कर्णाली प्रदेशको कुनै एउटा जिल्लाको निर्वाचन क्षेत्रबाट चुनाव लडेर प्रतिनिधि सभामा फेरि हंगामा मचाउन आउनेछन्। यिनी त्यो परिस्थिति बन्छ हैन? बन्छ, पक्कै पनि बन्छ। यस्ता तपाईको यस्ता जैसीहरू, यस्ता गोपी कृष्ण जैसी जस्ता हजारौं आउने छन् मिसन 84 मा। अनि मजाक नगरे हुन्छ अहिले नेताहरूले। मजाकको कुरो छैन कि यो। तर उनलाई अब जसरी विरोध गरे, जुन ढंगले विरोध प्रदर्शन गरे, चर्का नारा लगाए, थुने फेरि हेर्नु त शक्तिको बलमा उनलाई थुने नि हो त। अनि यसले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूको बहादुरीता प्रदर्शन गर्यो कि कायरता प्रदर्शन गर्यो?
यो त नम्बर 1 कायरता हो। यो पञ्चायती निरङ्कुशताको एउटा झझल्को हो। पञ्चायती निरङ्कुशताको केही तपाईँको भग्नावशेष नीतिहरू अहिलेका शासकहरू भनेपछि त्यही रूपमा प्रस्तुत गरिरहेको समय सधैँ एकै रहन्न भने जस्तै भोलि गोपीकृष्णका दिनहरू आउँछन्, यिनीहरू चाहिँ हिरासतमा बस्नुपर्ने दिन पनि आउन सक्छ। आउँछ पक्कै पनि आउँछ। यिनीहरूले जुन ढङ्गले लुटिरहेछन् देशलाई, अनि यो लुटको हिसाब किताब त माग्छ बाबा जनताले। के फेरि पनि केपी ओली र शेरबहादुर देउै आउलान् त चुनाव जितेर? यिनकै रजगत चल्ला त देशमा। अब त धेरै जागरुक भइसकेका छ नेपाली जागिसक्यो हैन, जागरण आइसक्यो युवा छ नि। अनि नेपाली जनतामा जुन किसिमको जागरुकता आइरहेछ, यो जागरुकताले यिनीहरूलाई त किनाराकृत गर्छ अवश्य गर्छ। यिनीहरूले अलिकति सुध्रिएलान् भन्यो झन बर्बाद गर्छन्, अलिकति सुध्रिएलान् भन्यो झन बर्बाद गर्छन्। हुँदा अहिले त तपाईँको शान्ति प्रक्रियामा सम्झौता गरेको 17-18 वर्ष बितिसक्यो। अहिले जनयुद्ध हिंसै थियो, एकातिर टिआरसी विधेयक पास गरेका छन्। अब त शान्ति प्रक्रिया टुङ्गोमा जाने बेला भयो। बहस गर्नै नपर्ने विषयलाई उल्झाएर भनेर आशा पलाइरहेको छ। बहस गर्नै नपर्ने विषयलाई लगेर संसदमा कुरो उठाएका छन्। संसदमा त ल आफ्नो पार्टीका तल्लो मातहतका कार्यकर्ताहरूले कुरो उठाए। त्यसको बुद्धिमत्तापूर्ण ढङ्गले अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गरेर म त 3 करोड नेपालीको अभिभावक हुँ, यो देशको प्रमुख कार्यकारी व्यक्तित्व हुँ, त्यसकारण मैले अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ भनेर त्यो खालको शब्द बोल्ने कि देशलाई युद्धको भूमरीमा जकाउने खालको शब्द बोल्ने प्रधानमन्त्रीले आफैले संविधान उल्लङ्घन गरेर प्रधानमन्त्रीमा नियुक्ति पाउनुभयो। आफैले कानुन मिचेर विद्युत प्राधिकरणका लुटेराहरूलाई विद्युत महसुल नतिर्दै विद्युत लाइन जोड्न बाध्य बनाउनु भयो। कानुन मिचेर अब तपाईँ के गर्नुभयो उहाँले? तपाईँको अहिले निजामती त्यो कर्मचारी क्षेत्रमा चर्चाको विषय बनिरहेछ। वरियता क्रमका सचिवहरूले राजीनामा गरिरहेछन्। मुख्य सचिव नियुक्तिमा 4थो नम्बरको वरियता क्रमको 4थो नम्बर। त्यो कानुन संविधान सबैलाई धोती लगाएको हो कि होइन? त्यो मुख्य सचिव 4थो वरियताको लागि अनि असन्तुष्टि बढ्दैन। एउटा नियम छैन, कानुन छैन, संविधान छैन। पहिलो वरियता त ढुक्क थिए म मुख्य सचिव बन्न पाउँछु भने उनलाई त अब हतोत्साही बनाए। अनि केपी ओली र शेरबहादुरलाई जे मन पर्यो, जो मन पर्यो त्यसैलाई राजदूत, जो मन पर्यो त्यसैलाई न्यायाधीश, जो मन पर्यो त्यसैलाई मुख्य सचिव, जो मन पर्यो त्यसैलाई पुरस्कृत, यस्तो तरिकाले पनि हुन्छ। यो त राजतन्त्र सक्रिय भएको बेलामा पनि यस्तो व्यथिति थिएन, यस्तो निरङ्कुशतावादी प्रवृत्ति थिएन त्यो बेला पनि। त्यो बेला पनि एउटा स्थिति थियो। कानुन मान्थे, संविधानभन्दा माथि थिए, कानुनभन्दा माथि थिए राजा महाराजाहरू। तैपनि उनीहरूले स्थिति बसालेर काम गर्थे। तपाईँको नागरिकता विधेयककै कुरा ल्याउनुहोस्। नागरिकता विधेयकलाई संसदले पारित गरेर लालमोहरको निम्ति पठाथ्यो, राजा वीरेन्द्रले परामर्शको निम्ति सर्वोच्च अदालतमा पठाथ्यो। त्यो त एउटा कानुनी प्रक्रिया मिलाएको हो नि त। त्यो त कानुनको सम्मान गरेको हो नि त। त्यो त राष्ट्रपति हाम्रा रामचन्द्र पौडेलले के गरे? अघिल्लो कार्यकालको संसदले गरेको हुनाले, अघिल्लो राष्ट्रपतिले अस्वीकार गरेको हुनाले, प्रमाणीकरण नगरेको हुनाले म प्रमाणीकरण गर्न सक्दैन। मलाई अहिलेको यो संसदले राष्ट्रपति चुनेको हुनाले, मलाई चिन्दै नचिनेको संसदबाट पारित भएर आएको यो नागरिकता विधेयक भएको कारणले म यसलाई प्रमाणीकरण गर्न सक्दैन भनेर फिर्ता पठाइदिएको भए कति राम्रो सन्देश जान्थ्यो। फेरि यो नयाँ संसदले पनि पारित गरेर पठाएछ भनेदेखि त्यति बेला प्रमाणीकरण गर्नुपर्ने बाध्यता हुन्थ्यो होला राष्ट्रपतिलाई। कानुनको संविधानको रक्षकको रूपमा त राष्ट्रपतिले आफूलाई उभ्याउनु पर्ने हो नि त। त्यो पनि छैन। राष्ट्रिय सुरक्षामाथि खतरा पुग्ने खालका विधेयकहरू पास गर्न चाहिँ उनीहरूलाई कुनै आइतबार चाहिँदैन हैन, हतार गर्छन्। गरेकै छन्, देख्नु भएकै छ तपाईँले। देशको हितमा टिआरसी विधेयकको लागि कत्रो गन्थन गर्नु पर्यो। तैपनि यो टिआरसी विधेयकमा जो बदनियत लुकेको छ, यो बदनियत यस्तो बदनियत छ। मैले हिजो पनि चर्चा गरेका थिएँ यही विषयमा कि यो टिआरसी विधेयकलाई कार्यान्वयन गर्ने क्रममा
हेर्दै जानुहोस् माओवादीको नेतृत्व पंक्ति ठुलो सङ्ख्यामा जेल जानुपर्ने अवस्था यही टिआरसी विधेयकले सृजना गर्नेछ। पीडित मैत्री छ भनी राख्दाखेरि माओवादीका लागि चाहिँ यो घातक छ, घातक हुन सक्छ। घातक छ। यसलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि स्वीकार गरेका छ। यहाँका यी तीनवटै नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र खुसी भएका छन्। तर वैद्य नेतृत्वको माओवादीबाट विरोध पनि भएको छ, क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट विरोध पनि गरेका छ उनीहरूले, केही कुरामा स्वागत गरेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट पनि केही कुरामा समर्थन गरिएको छ, केही कुरामा विरोध गरिएको छ। त्यो विरोध स्वरूप प्रतीकात्मक आन्दोलन सुरु पनि भइसकेको छ। फेरि तपाईँले थाहा पाउनु भएको छैन, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको घरमा कालो झण्डा गाडियो। कालो झण्डा गाडेर खबरदारी गरिसकियो। अरू पनि कतिपयको घरमा कालो झण्डा गाडिदिएवाला छ, हेर्दै जानुहोस्। टिआरसीको विषयमा भएको सहमतिले त्यसो भए परिणामहरू चाहिँ खतरनाक निस्किने सक्छन् होइन? आउँछ सम्भावना त्यतातिर गयो। अब अन्त्यमा पाण्डेजी, जस्तो गोपीकृष्णकै विषयलाई लिएर म टुङ्ग्याउँछु। जस्तो उहाँले चाहिँ बालेन जस्तै युवाहरूले पार्टी खोल्यो भने म केही दिनभित्रै, अब त एक हप्ताभित्रै 2-3 दिनभित्रै अब साउदी अरबको त्यो जागिर छोडेर, काम छोडेर, रोजगारी छोडेर म त्यो पार्टी सदस्यता लिन्छु त्यो पार्टीको भनेर भन्नुभएको छ। अब विकल्प यिनै युवाहरू नै देखिएको, अब यिनीहरूबाट अब आश गर्न सकिँदैन होइन त? होइन, वैदेशिक रोजगारीमा गएका जति पनि युवाहरू छन्, सचेत युवाहरू छन्, सबैमा सचेतता म देख्छु हेर्नु। उनीहरू परिवार पाल्न समस्यै भएर गएका छन्। देशभित्र रोजगारी छैन, व्यापार व्यवसाय चौपट छ, उत्पादनमा विदेश निर्भर छ, सबै उपभोग्य वस्तुहरू भारतबाट आइरहेछ। यहाँ उत्पादन गर्ने तपाईँको कृषि उत्पादन जो गरिरहेका छन् नेपाली किसानहरूले, उनीहरूको मूल्यलाई भारतीय उत्पादनले विस्थापित गरिरहेछ। कृषि उत्पादन हतोत्साहित छ। अन्य कुनै पनि उपभोग्य वस्तुहरू उत्पादन गर्नतिर जाउन्, भारतीय उत्पादनबाट हतोत्साहित छ व्यवसायीहरू। सारा सटरहरू खाली भइरहेका छन्। तपाईँ हेर्नु भएको छैन? तर व्यवसायहरूको पक्षमा सरकारको होइन, पीडित व्यवसायीहरूको पक्षमा छैन। तर लुटेरा व्यवसायीहरूको, लुटेरा व्यापारीहरूको, दलाल व्यापारीहरूको, विदेशी दलाल व्यापारीहरूको पक्षमा सरकार ढक्क उभिएको छ। संरक्षक बनेर छाता उडाइरहेछ उनीहरूले। त्यसैले त निराशा छ, उनीहरूले लुटिरहेछन्। लुटेर तपाईँलाई एउटा स्पष्ट गरिदियो, तपाईँको जति बेलादेखि दुर्गा प्रसाईले एउटा गर्नै नहुने आन्दोलनको नाममा उहाँले जो मारवाडी समुदायलाई लक्षित गरेर जो आन्दोलन टार्गेट गर्नुभएको छ, मारवाडी समुदाय आतंकित भएर तपाईँको पुँजी पलायन गरिरहेछ। स्वाट्टै नेपालको पुँजी विदेशतिर पलायन गरिरहेछ मारवाडी समुदायले। उनीहरूले असुरक्षित महसुस गरिरहेका छन्। यो अवस्थाको विकास किन भइरहेछ? एउटा कुरा त उनीहरूलाई पहिले लुट्न दिइयो, छुट लुट्न पाए। लुट्ने कसरी योजना उनीहरूसँग छ। त्यो योजनामा नेताहरू घिसारिन्छन्, नेताहरूले संरक्षण गरिदिन्छन्, लुटेराहरूले नेताहरूलाई कमिसन दिन्छन्, कमिसन पाएपछि नेताहरू संरक्षक बनिन्छन्, लुटेराहरूको संरक्षक बन्छन्, लुटेराहरूले ब्याङ्क ब्यालेन्स बनाउँछन्, नेताहरूलाई चन्दा दिन्छन्, चन्दा पाएपछि उनीहरू, तपाईँ देख्नु भएन हाम्रो के अरे केपी ओलीको आँगनमा गएर यो देशका अर्बपतिले अनौठो ढङ्गबाट नाटक मञ्चन गरे, देखिएको हो। ती अर्बपति राज्यको एउटा अभियुक्तको रूपमा सिआइबीमा बयान दिएका अर्बपति थिए। राज्यको अभियुक्त छन्, सिआइबीमा बयान दिएका छन्, गोइङ टु बी प्राइम मिनिस्टर। केपी ओलीको आँगनमा उनी चाहिँ सङ्गीत दिवस बडा मनोरञ्जनका साथ मनाउन पुग्छन्। यो अवस्थाले के सङ्केत गर्यो? कसको संरक्षक हुनुहुन्छ केपी ओलीजी? सर्वहारा वर्गको कि लुटेरा वर्गको? त्यो त प्रश्न देखियो। यिनै अर्बपतिले उत्पादन गरेको वाइवाई चाउचाउ बजारमा अखाद्य सडेको मानव स्वास्थ्यको निम्ति हानिकारक भनेर महानगरपालिकाले 2 लाख रुपियाँ जरिवाना गर्यो। काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ जरिवाना गर्यो। किन गर्यो?
अखाद्य वस्तुहरू मिसिएको रहेछ भन्ने कुरा भयो। अनि यो अवस्था बीच नेपालका नेताहरू जब अगाडि बढ्न खोज्छन्, यिनीहरू अब मिसन 84मा दोहोरिने सम्भावना छैन। यिनीहरूको मिसन 84 फलप खान्छ। आज जसरी युवा गोपीकृष्ण विदेश जाँदै गर्दाखेरि यिनीहरूले चाहिँ लखेड्ने दिन आउँछ भने जस्तै उनको तर्क सही हो, एकदम ठिक छ। हामी भाग्नुपर्ने हो नि, हामीले देश छोड्नुपर्ने हो नि, यी भ्रष्ट नेताहरूले चाहिँ देश छोड्ने दिन आउँछ, हामी लखेटेरै छाड्छौँ भन्नुभयो होइन। प्रतिनिधि पात्रको रूपमा गोपीकृष्ण जैसीले सन्देश गजबले दिनुभयो होइन, सार्वजनिक गरेका छन्। सारा युट्युबमा भाइरल भइरहेछ। युट्युब मिनटमै प्रत्येक नागरिक, नेपाली नागरिकहरूको कानमा गुन्जिरहेछ, आँखामा दृश्य परिरहेछ। यो दृश्य देखिरहेछन्, यो कान गुन्जन भइरहेछ। सबैको मन छोएको छ। नेताहरूले देश बर्बाद गरे। नेताहरूले देश बर्बाद गरेकै कारणले गोपी कृष्णहरू 1 करोडको सङ्ख्यामा वैदेशिक रोजगारीमा गइरहेका छन्। 2 करोड नेपाली पाखुराहरू नेपालको माटो खेलाउन छोडेर विदेशमा रगत बगाउन गइरहेका छन्। प्रत्येक दिन बन्द बाकसमा लास बनेर फर्किरहेका छन्। यो अवस्थाबाट नेपाली युवाहरूलाई उन्मुक्त गराउनको निम्ति पनि, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित बनाउनको निम्ति पनि राजनीतिमा युवाहरूको जबरजस्त हस्तक्षेप जरुरी छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।